Brought to you by CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. Lighthouse CA Academy, Trade Tower, Thapatali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE, Kamaladi, Kathmandu. National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneshwar, Kathmandu. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. British College, the Trade Tower, Thapatali, Kathmandu, Nepal. Phone 511110. नमस्कार दर्शकहरू, कार्यक्रम सी सरकारको यो नयाँ श्रृङ्खलामा स्वागत छ। दर्शकहरू, सदा चाहिँ आज पनि हामीले साताभरिका चार्टर्ड एकाउन्टेन्सी सम्बन्धी समाचारहरू र एक विशेष सामग्री लिएर उपस्थित भएका छौं। आउनुस् हाम्रो कार्यक्रमको सुरुवात गरौं हाम्रो नियमित स्तम्भ सीए सरोकार न्यूज अपडेटबाट। सीए सरोकार न्यूज अपडेटका साथमा सीसीएमए कलेज, पुतली सडक, काठमाडौँ, providing CA education since 2003. Premier International College, New Baneshwar, Kathmandu. CIPL Academy, Putali Sadak, Kathmandu. पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि Enlightened International Academy, EIA. चार्टर्ड इन्स्टिट्युट अफ म्यानेजमेन्ट एकाउन्टेन्ट्स अर्थात् सीमाको आयोजनामा नेपालमा एक विशेष कार्यक्रमको आयोजना हुने भएको छ। यही मङ्गलबार द 2014 सीमा ग्लोबल बिजनेस च्यालेन्ज नामक कार्यक्रम सीमाले आयोजना गर्न लागेको हो। कार्यक्रममा काठमाडौँमा रहेका विभिन्न व्यवस्थापन कलेजहरूले सहभागिता जनाएको सीमाले बताएको छ। कार्यक्रम द ब्रिटिश कलेज ट्रेड टावर थापाथलीमा आयोजना हुने बताइएको छ। कार्यक्रम मङ्गलबार दिउँसो 2 बजेदेखि 5 बजेसम्म सञ्चालन हुने बताइएको छ। यसैबीच कार्यक्रमका सम्पूर्ण तयारी पूरा भएको संयोजक द ब्रिटिश कलेजले बताएको छ। कार्यक्रममा उत्कृष्ट हुने समूह अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि भारत जानेछ। द 2014 ग्लोबल बिजनेस च्यालेन्जका बारेमा विस्तृत सामग्री हामी हाम्रो कार्यक्रमको आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। सीए सरोकार न्यूज अपडेटका साथमा सीसीएमए कलेज, पुतली सडक, काठमाडौँ, providing CA education since 2003. Premier International College, New Baneshwar, Kathmandu. CIPL Academy, Putali Sadak, Kathmandu. पोखरामा सर्वोत्कृष्ट सीए शिक्षाका लागि Enlightened International Academy, EIA. Be sharp. Break the tradition. Be enlightened. See things from a new perspective. Get complete. Never compromise. British College, the Trade Tower, Thapatali, Kathmandu, Nepal. Phone 511110. नेपालमा नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यान अन्तर्गतको क्याप 1, क्याप 2, क्याप 3 र आइसिएआई अन्तर्गतको सिपिटी, आइपिसिसी र फाइनलका लागि चार्टर्ड एकाउन्टेन्सीका लागि सबैभन्दा पुरानो संस्थाका रूपमा परिचित संस्था हो सिएआई। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था अर्थात् आइक्यानको स्थापना अगावै बजारमा भित्रिएको सिएआईबाट सयौं संख्यामा चार्टर्ड एकाउन्टेन्टहरू उत्पादन भइसकेका छन्।
काठमाडौँ पुतली सडक स्थित शङ्करदेव क्याम्पसको पछाडि रहेको यस इन्स्टिट्युटमा इन्डियन बोर्ड अन्तर्गतका CPT, IPCC र फाइनल र नेपाल बोर्ड अन्तर्गतका क्याप 1, क्याप 2 र क्याप 3 का कक्षाहरूका साथै एकाउन्टिङ ट्रेनिङहरू पनि उपलब्ध छन्। अहिलेको CA बजारको अधिकांश हिस्सा ओगटेको CAI का बारेमा बोल्दै CAI का प्रमुख बालचन्द्र श्रेष्ठ, एउटा के हुन्छ भन्दा CA भनेको एक दिनमा, 2 दिनमा अथवा 1-2 वर्षमा बन्ने होइन। CA बन्न 6-7 वर्ष लाग्छ। अनि नेपालमा 6-7 वर्ष पुगिसकेको संस्था मात्र 2-3वटा मात्रै हो। र यो CAI त नेपालको पहिलो संस्था हो। 96 देखि यो अनवरत रूपमा सञ्चालन भइरहेछ। अनि यो मार्केटमा तपाईँ हेर्नुभयो भने आज जति पनि नेपालमा चार्टर्ड एकाउन्टेन्ट छ, करिब 60-70% त CAI-बाटै पढेर गएकाहरू छन्। त्यो हिसाबले एउटा कन्फिडेन्टका साथ म यहाँ गएपछि CA हुन्छ भनेर कसैले सोध्छ भने त्यो CAI त्यति बेला उसले CAI-लाई सम्झनु पर्ने हुन्छ। यो 97 मा आइक्यान बन्यो, आइक्यानको एक्ट बन्यो। 96 मा नै CAI थियो। त्यो बेला म थिएन। त्यो बेला चाहिँ विशेष गरी हाम्रो LP भानु सर हुनुहुन्थ्यो, अनि त्यसपछि हरि सिल्वान हुनुहुन्थ्यो, अनि अर्को कमल गेवाली सर हुनुहुन्थ्यो। उहाँहरूले सुरुमा यो नेपालमा चल्ला नचल्ला डाउट त थियो नै, तर त्यो भन्दा नि नेपालमा यो आवश्यक छ भन्ने महसुस गर्नुभयो। अनि त्यो महसुस गरेर सुरुमा उहाँले सुरु गर्नुभयो। सुरुमा एउटा कोठाबाट सुरु गर्यो, थोरै विद्यार्थीबाट सुरु भयो, अनि बिस्तारै यो बढ्दै जाने क्रममा आज यो रूपमा आएको हो यो। तर अब मैले सरसर्ती भन्नुपर्दा यहाँ हामीले जति किताबहरू दिन्छौँ, जति नयाँदेखि पुरानोसम्म राम्रो लाइब्रेरी, त्यो खालको लाइब्रेरी अन्त पाउन गाह्रो छ। एउटा वातावरण, फ्यामिलियर वातावरण, त्यहाँ विद्यार्थी हामी आउँदाखेरि एउटा फ्यामिलीको रूपमा एउटा एकदम नजिक हुन्छौँ हामी। त्यो वातावरण अन्त भेट्न गाह्रो हुन्छ। र अरू सबभन्दा ठुलो कुरा त्यो भन्दा नि पैसाको कुरा अलिक बढी महत्त्वपूर्ण हुन्छ। हामीले त्यहाँ पैसाको केसमा एकदम आर्थिक रूपमा कमजोर भएको विद्यार्थीलाई पनि स्थानहरू दिन्छौँ। उसलाई पैसा महत्त्वपूर्ण कुरा भन्दैनौँ। पढ्ने राम्रो विद्यार्थी पायो भने हामी कतिलाई फ्री पढाउँछौँ। त्यहाँनिर यी कुराहरू त्यो अलिक विशिष्ट खालका छन्। CAI-को सम्पत्ति यिनीहरू हुन्। CA-को मार्केटमा अहिलेसम्मको भन्नुपर्दा करिब 90% सेयरको योगदान त CAI-लाई नै दिनुपर्छ। यो CAI 96 मा जब गठन बन्यो त्यति बेला नेपालमा 73 जना मात्रै CAहरू थिए। त्यसपछि जति पनि CAहरू आए, त्यसपछिका CAहरूमा या त CAI-मा उहाँले पढाउनु भएको छ या त पढ्नु भएको छ। अनि अहिले विगत 1-2 वर्ष चाहिँ अलिकति थुप्रै इन्स्टिट्युटहरू आइसकेको छ मार्केटमा। त्यो हिसाबले उयो नयाँ मार्केट पोर्टफोलियोमा चाहिँ CAI-को ठिकै छ। तर पुरानो कुराहरू गर्दा यो देशमा CA-को इतिहासको कुरा खोतल्न थाल्यो भने CAI मात्र एउटा यस्तो एक्लो संस्था हो जसले सम्पूर्ण यो मार्केटमा राम्रो त्यो यसले पोर्टफोलियो मेन्टेन गर्यो। अनि त्यो मात्रै होइन, यसले ट्रेनिङमा पनि एकदमै ध्यान दिएको थियो त्यो बेला सुरुमा। अहिले त ट्रेनिङमा हामीले कम ध्यान दिएका छौँ। अनि तपाईँ कुनै पनि त्यो ठुल्ठुलो अफिसहरू जानुहोस्, त्यहाँ CAI-मा ट्रेनिङ लिएको मान्छे भेट्नुहुन्छ। अनि अरू जस्तै अरू इन्स्टिट्युटको कुराहरू गर्दा पनि CAI-बाटै पढेर गएको विद्यार्थीहरूबाट अरू इन्स्टिट्युट खुलेको छ। अहिले G3S-मा हाम्रो गौरव रिजालजी हुनुहुन्छ। उहाँ CAI-को फर्स्ट ऱ्याङ्क होल्डर हो, अल इन्डियाबाट गर्नुभएको। अथवा अर्को यता भनौँ प्रकाश लम्सालजी, यता CAI-को डाइरेक्टर हुनुहुन्थ्यो पहिला। अथवा म्यानेजमेन्टमा पनि जानुभयो भने सीमाको हाम्रो विजय पाठक होस् कि CCMA-को यता यो हाम्रो यो दिपेश भनौँ अथवा प्राइमकै हाम्रो टङ्क भनौँ, उहाँहरू पनि CAI-बाटै जानुभएको हो। यसरी मतलब CAI नै एउटा यस्तो संस्था हो जहाँबाट पछि त्यो विस्थापित हुँदै अरू इन्स्टिट्युटहरू बनेको र अरू देशमा CA-को आवश्यकता बोध हुँदै अगाडि बढेको कहानी यस्तो हो। यो अवस्था नै यस्तो हो। एउटा जिन्दगी जिउनको लागि 2टा कुराहरू हुन्छन्। कोही सामान्य रूपमा जिउन चाहन्छन्, अनि कसैले सामान्य रूपमा जिउनको लागि उसको आर्थिक कुराले र उसका पारिवारिक वातावरण लगायतका कुराले पनि सहज बनाउँछ। तर कोही एकदम निम्न स्तरमा छन्, कोही एकदमै आर्थिक हिसाबले तल परेका छन्। उनीहरूले आफूलाई एकदमै माथि लानु छ भने र यदि ऊ त्यसको लागि तयार छ भने मानसिक रूपमा ऊ हरेक खालको समस्यासँग डट्न चाहन्छ, उसँग आँट छ भने त्यति बेला उसले CA-को पढाइ रोज्नुपर्छ, किनभने यो सस्तो छ। त्यसकारण यो CA एउटा छोटकरीमा भन्दा एउटा जिन्दगीको लागि एउटा क्रान्तिकारी परिवर्तन हो। यसले के गर्छ भन्दा सुरुमा यसले एकजना CA बनाउँछ। त्यो CA बनिसकेपछि उसले एउटा राम्रो फ्यामिली बनाउँछ र त्यसपछि उसले राष्ट्रिय लेभलमा आफूलाई आफ्नो पहिचान बनाउँछ। यसले सबै कुराले हेर्दाखेरि एउटा लो लेभल, एकदमै नगन्य लेभलबाट, हराउने लेभलबाट एकदमै माथि गनिने लेभलमा पुग्ने एकदमै भरपर्दो पेसा, भरपर्दो यो कोर्स भनेको CA हो।
CAI Private Limited. विगतमा इन्डियन बोर्डमा 92% अनि नेपाली बोर्डमा 80% सम्म विद्यार्थी उत्तीर्ण गराउन सफल। अन्तर्राष्ट्रिय स्तरको पढाइ। नेपालको पहिलो CA इन्स्टिट्युट। आउनुहोस्, हामी तयार छौं तपाईको CA बन्ने चाहनालाई साकार पार्नका निम्ति। विस्तृत जानकारीका लागि CAI प्राइभेट लिमिटेड, CAI बिल्डिङ पुतली सडक काठमाडौँ। Prime CA for Chartered Accountancy. Experienced team of faculties. Sufficient study notes. Scholarship on merit. We promise you will be well nourished. Prime CA, Naya Baneshwar. उड्दा कुद्दै उड्न चाहे, उड्दा उड्दै आफ्नै हेडलाइन्स बन्न चाहे एउटा सफल प्रोफेसनल, जोड्न चाहे आफ्नो नामको अगाडि विश्वासका ती 2 अक्षर CA। अनि यो सपनाको उडानमा मलाई साथ दियो सधैँ सधैँ मेरै आफ्नै सहयात्री बनेर एकाडेमी अफ कमर्स। एकाडेमी अफ कमर्स तपाईको सफलताको सहयात्री। एकाडेमी अफ कमर्स, राम साहपत पुतली सडक काठमाडौँ। फोन नम्बर 42 32 067 42 39 181। Become a chartered accountant. Join White House CA Academy. Admission open for CPT and CAT 1. For further details, please contact White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Contact 01-511-1131 511-1132. White House, changing lives, achieving dreams. Grow with professionals and achieve professionalism. After grand success of banking trainings, SBBR presents SBBR Chartered Accountancy Courses. Building Career Blocks, School of Banking, Research and Development. SBBR, New Baneshwar, Kathmandu. Phone 4498-099 4465-721. भत्काउनु छ चुनौतीका पर्खालहरू र पुग्नु छ एक सफल गन्तव्यसम्म। बदल्नु छ जिन्दगीको परिभाषा, देखाउनु छ एक कुशल CA बनेर। चढ्दैछु खुड्किलाहरू, थपिँदैछन् सम्भावनाहरू पनि। अब टाढा छैन सुनौलो भविष्य, किनकि साथमा छ KMCPE, Kathmandu Model Center for Professional Education, KMCPE, कमलादी, काठमाडौँ। दर्शकहरू, ब्रेकपछि पुनः एकपटक स्वागत छ कार्यक्रम CA सरोकारमा। अबको प्रस्तुतिमा हामी यो विशेष सामग्री प्रस्तुत गर्दैछौँ। एसोसिएसन अफ चार्टर्ड सर्टिफाइड एकाउन्टेन्ट्स अर्थात् ACCA विश्वका करिब 170 वटा भन्दा बढी राष्ट्रहरूमा रही काम गरिरहेको संस्था ACCA नेपालमा पछिल्लो पटक प्रोफेसनल एकाउन्टिङ क्षेत्रलाई आफ्नो भविष्य बनाउन चाहने विद्यार्थीहरूका लागि समेत लोकप्रिय बन्दै गएको छ। कुनै पनि कर्पोरेट क्षेत्रमा आफ्नो भविष्य बनाउन सकिने र ग्लोबल रेकग्निसन भएका कारणले ACCA मा नेपाली विद्यार्थीहरू बढेको सरोकारवालाहरू बताउँछन्। यसै क्रममा ACCA पढ्ने विद्यार्थीहरूका लागि कुन कलेजमा पढ्ने भन्ने विषय महत्त्वपूर्ण विषय हुन सक्छ। यसै क्रममा हामी ACCA अध्यापन हुने नेशनल कलेज अफ अकाउन्टेन्सी NCA का बारेमा आज हाम्रो कार्यक्रममा तपाईलाई जानकारी दिँदैछौँ। नेशनल कलेज अफ अकाउन्टेन्सी NCA ACCA पढाउने निकै पुरानो संस्था हो। नेपालको पहिलो अप्रुभड लर्निङ पार्टनर गोल्ड स्ट्याटस प्राप्त नेशनल कलेज अफ अकाउन्टेन्सी NCA कम्प्युटर बेस्ड एक्जामिनेसन अर्थात् CBE का लागि लाइसेन्स प्राप्त संस्था हो। उच्च स्तरीय भौतिक पूर्वाधार, दक्ष शिक्षक शिक्षिका तथा गुणस्तरीय व्यवस्थापन समूहद्वारा स्थापित नेशनल कलेज अफ अकाउन्टेन्सी NCA हाल नेपालमा ACCA कै एक महत्त्वपूर्ण हिस्सा बनेर रहेको छ।
हाल नेपालमा रहेका कुल एससीए सदस्यहरूमध्ये 70% भन्दा बढी एनसीए के उत्पादन हुनुले पनि एनसीए को सार्थकता नेपाली बजारमा पुष्टि हुने सरोकारवालाहरू बताउँछन्। यसै क्रममा हामीले नेशनल कलेज अफ अकाउन्टेन्सी अर्थात् एनसीए मा एससीए अध्ययन गरिरहेका विद्यार्थीहरूलाई एससीए किन एनसीए मै पढ्नुभयो भनेर सोधेका थियौँ। जोइन गर त्यहाँ क्वालिफाइड टिचरहरू तिमीले वेल प्रोपर गाइडेन्स पाउँछौ, त्यही भएर एनसीए, नथिङ मोर देन दैट। एनसीए चाहिँ किन भनेदेखि मेरो दिदीको साथीहरूले पनि यही जोइन गर्नुभएको थियो अनि मेरो साथीले पनि यही जोइन गर्दा राम्रो हुन्छ अनि एनसीए चाहिँ नेपालकै सबभन्दा पुरानो एसएससी इन्स्टिट्युसन हो भनेर मैले चाहिँ दिदीहरूबाट सुनेको थिएँ। अनि एनसीएमा आएर बुझ्दाखेरि अरू इन्स्टिट्युसनभन्दा एनसीए राम्रो लाग्यो, त्यही भएर एनसीए जोइन गरेँ। एनसीएमा चाहिँ मैले मेरो साथीहरूले पढ्दाखेरि टिचरहरू राम्रो छ भनेर पनि सुनेको थिएँ, त्यही कारणले मैले एनसीए जोइन गरेँ। एसएससी अनि एनसीए नै किन भन्नुपर्दा चाहिँ एनसीए चाहिँ क्वालिफाइड टिचर्स मेरो साथीहरूबाट पनि सुनिरहेको थिएँ अनि मैले चाहिँ यहीँ आएर पनि आई फिल होइन गुड के भन्नाले टिचरहरू पनि क्वालिफाइड नै हुनुहुन्छ अनिखेर इक्जाम फोकस गरेरै पढाइदिनुहुन्छ, त्यसले गर्दा चाहिँ हामीलाई पास हुनको लागि र इक्जाम राम्रोसँग दिनको लागि हामीलाई चाहिँ प्रोत्साहन गरिदिनुहुन्छ, त्यही भएर पनि वी प्रिफर एनसीए। यहाँ सब जुन कन्सल्टेन्टहरू हुनुहुन्छ, जुन हामीलाई फेसिलिटेट गर्ने चाहिँ बडीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्पेसल्ली हामीलाई चाहिँ प्रोफेसनल कुराको साथसाथै जुन इथिक्सको कुराहरू भयो यो सम्पूर्ण कुराहरू दिनुभएकोले मैले एनसीए जोइन गरेको। यहाँ बेस्ट टिचर्सहरू पनि हुनुहुन्छ एन्ड क्लासेसहरू पनि वेल मेन्टेन छ, लाइब्रेरी क्यान्टिन सबै फेसिलिटीहरू छ यसमा, सो आई जोइन। Reason I'm studying in NCA is because of NCA being globally recognized, and NCA is I think the most wanted college for ACCA, and NCA is very good for they've got the best teachers in here, and the computer labs and the library, including the cafeteria area, they're all good in here. So I think that's the reason I'm here. यसै क्रममा नेशनल कलेज अफ अकाउन्टेन्सी एनसीए का बारेमा बोल्नु हुँदै नेशनल कलेज अफ अकाउन्टेन्सी एनसीए का निर्देशक पवन कुमार खड्का। बेसिकली नेशनल कलेज अफ अकाउन्टेन्सी एनसीए चाहिँ एसीसीए को नेपालको एकमात्र अप्रुभ लर्निङ पार्टनर हो हैन। अप्रुभ लर्निङ पार्टनर एसीसीए गोल्ड अप्रुभ लर्निङ पार्टनर मानिन्छ एनसीएलाई, र यो रेकग्निसन भनेको नेपालमा एनसीएले मात्र पाछ। त्यही कारणले पनि लाइक वाइ इट इज गिभन भन्ने खालको क्वेसन चाहिँ पक्कै आउँछ नै, किनभने एनसीएले 2004 देखि अहिलेसम्म कन्सिस्टेन्टली रिजल्टमा चाहिँ ग्लोबल पास रेटभन्दा एकदमै हाई पास रेट, त्यस्तै गरी यसको फेसिलिटीको कुरा गर्दाखेरि लगभग इन्टरनेसनल रिक्वायरमेन्ट सबै मिट गर्ने हुनाले चाहिँ एसीसीए को टिम जुन 6 महिनामा चाहिँ आएर इन्स्पेक्सन गर्छ, त्यसले चाहिँ कलेज चाहिँ आफ्नो लर्निङ अप्रुभ लर्निङ पार्टनर हुनलाई फिट छ, क्वालिटी यसले दिन्छ भन्ने पर्सिभ गरेर चाहिँ हामीलाई यो गोल्ड अप्रुभ रेकग्निसन एसीसीले दिएको छ। र यसबाट पनि प्रुभ हुन्छ कि वी आर प्रोभाइडिङ क्वालिटी एडुकेसन। एन्ड बिसाइड्स द्याट लाइक एनसीए किन त भन्दाखेरि तपाईँको जस्तै अब अरू ट्युसन प्रोभाइडरसँग कम्पेरिजन गर्दाखेरि हामीले एनसीएमा चाहिँ के पाउँछौँ भने तपाईँको नलेज लेभलदेखि प्रोफेसनल लेभल लाइक P7 सम्मको क्लासेसहरू हामी सबै रन गर्छौँ, र टिचर्स हु हेभ बिन टिचिङ ओभर हियर हेभ गट दि एक्सपिरियन्स अफ नियरली लाइक 3 to 4 years or like more experience. So and we are producing quality, like we are giving quality, that's why we are producing ACCA affiliates, ACCA members from our college. अहिले हामीले नेपालकै कुरा गर्नुपर्दाखेरि लगभग लाइक 60 to 70% जुन ACCA members छन्, ACCA affiliates छन्, त्यो चाहिँ एनसीए को प्रडक्ट भन्दाखेरि हामीलाई गर्व पनि लाग्छ, र इभन म आफै पनि एनसीए को प्रडक्ट हुँ हैन। र त्यस्तै साथसाथै हामीले यहाँबाट ग्लोबलमा हाइएस्ट पास रेट लाइक 3rd पोजिसन 4th पोजिसन पनि हामीले लिएर आइरहेको छौँ। त्यसले गर्दाखेरि लगभग स्टुडेन्टले चाहिँ जुन पेरेन्ट्सले एउटा अफोर्डेबल कस्टमा नेपालमा चाहिँ इन्टरनेसनल एडुकेसन पाउँछन्, त्यो पनि ग्लोबली रेकग्नाइज चार्टर अकाउन्टेन्सी डिग्री जसको चाहिँ 173 कन्ट्रिजमा चाहिँ रेकग्निसन छ, त्यो पाउँछन् भने किन विदेश जाने, किन 2-3 लाखमा नेपालमै चाहिँ एडुकेसन यो चाहिँ
चार्टर अकाउन्टेन्सी क्वालिफिकेसन पाउँछ भने किन 10-12 लाख खर्च गरेर युके जाने, किन सिङ्गापुर जाने भने अभियसली इट विल बी मोर रेलेभेन्ट टु लाइक जोइन द organization which is nation based and which is providing international education at affordable cost rather than like thinking for going abroad and wasting money as well as time, because we have seen the trend of the students, basically those who are visiting international colleges abroad, basically they have not been like nearly 80% of the students have not been able to get the qualification because of other hassles. Like they'll be working, they'll be searching for work, they'll have tension of like economic as well as social aspects when they go to the foreign country for the same qualification. So because of that reason I especially request all parents, suppose के अरे हाम्रो अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, कलेज हेर्नुहोस्, कलेजको क्वालिटी हेर्नुहोस्, हाम्रो अहिलेसम्मको पास हिस्ट्री हेर्नुहोस् र हामीलाई गर्व लाग्छ कि नेपालको चाहिँ नियरली 70% एसीसी मेम्बर अफिलिएट चाहिँ हाम्रा प्रडक्ट हुन् भन्नलाई, र म आफै पनि भन्छु, म आफै पनि यहाँको प्रडक्ट हो र अहिले म चाहिँ स्पेसली फाइनेन्सियल म्यानेजमेन्ट पढाइरहेको छु र एउटा रेपुटेड अर्गनाइजेसनमा एज अ लाइक हेड अफ फाइनेन्स and HR चाहिँ काम गर्दैछु. That this is all because of NCA, I should say. So I request you, or I better suggest to you like to have a look at the college and the college education system and finally decide whether to to put your students or like put your children to study in NCA. यसै क्रममा हामीले एसीसीए सदस्य रविन कटवाललाई नेशनल कलेज अफ अकाउन्टेन्सी एनसीए का बारेमा केही जिज्ञासा राखेका थियौं. समयमा तपाईको चार्टर्ड अकाउन्टेन्सी अथवा भनौं प्रोफेसनल अकाउन्टेन्सीमा आफ्नो करियर डेभलप गर्ने एक किसिमको जुन क्रेज चलेको छ विद्यार्थीहरुको, र अहिले तपाईको भर्खरै 12 को एक्जाम पनि सकिएको परिप्रेक्ष्य छ, र यो सन्दर्भमा तपाईको विगत 2004 सन् 2004 देखि अनवरत रूपमा एसीसी एफआईए का कक्षाहरू सञ्चालन गर्दै आइरहेको यस नेशनल कलेज अफ अकाउन्टेन्सी तपाईको नेपालको अप्रुभ लर्निङ पार्टनर स्टुडेन्ट ट्युसन गोल्ड स्ट्याटसबाट एक्रेडिटेड कलेजमा भर्ना चालु छ. अहिले चाहिँ तपाईको हाम्रो एसीसी को नलेज लेभल र एफआईए को डिप्लोमा लेभल अन्तर्गत भर्ना हामीले लिइराखेका छौं र सिट्सहरू लिमिटेड भएको कारणले गर्दाखेरि सकेसम्म चाँडो भर्ना भइदिन म तपाईहरुलाई अनुरोध गर्दछु. नेशनल कलेज अफ अकाउन्टेन्सी मैले अगाडि हाइलाइट गरे जस्तै तपाईको नेपालको एक अप्रुभ लर्निङ पार्टनर स्टुडेन्ट ट्युसन गोल्ड स्ट्याटस बाट एक्रेडिटेड कलेज हो, र यसका केही निश्चित मापदण्डहरू अन्तर्गत चाहिँ तपाईको पास रेट्स पनि हो, र म गर्वका साथ के भन्न सक्छु भने तपाईको एनसीए का हरेक इन्डिभिजुअल पेपरको पास रेट ग्लोबल पास रेटको एभरेज भन्दा ज्यादा छ. सो तपाईको एक्जाम सक्सेस र तपाईको एउटा वेल एस्टाब्लिश्ड करियर डेभलप गर्नलाई एनसीए तपाईको लागि बेस्ट चोइस हुन सक्छ भन्ने कुराको म रिजनेबल एस्युरेन्स दिन सक्छु. नेशनल कलेज अफ अकाउन्टेन्सी ले अहिले वर्तमान एसीसी एफआईए को जुन मार्केट छ त्यो मार्केटको 75% मार्केट शेयर होल्ड गर्छ, र एसीसी जुन प्रोडक्टहरू नेपालमा रहेर काम गरिराखेका छन् र कोही साथीभाइहरू जो बाहिर पनि गएर काम गरिराखेका छन् त्यसमा म्याक्सिमम प्रोडक्ट अथवा तपाईको क्वान्टिफाई नै गर्दाखेरि मोर देन 60% चाहिँ एनसीए बाटै जेनेरेटेड भएका हुन्. नेशनल कलेज अफ अकाउन्टेन्सी अर्थात् एनसीए मा आउँदो इन्टेकका लागि भर्ना खुलेको जानकारी समेत NCA स्रोतले दिएको छ. Be a part of one of the world's largest and fastest growing professional accountancy bodies. Expand your professional horizon at NCA, the first ALPST Gold approved learning provider of ACCA in Nepal. For further details, please contact National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Phone 0142333752. 4240424. हौस् त दर्शकवृन्द, यो विशेष सामग्रीसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ. कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीले हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ. साथै तपाईले हाम्रो कार्यक्रम www.casaroka.com मा आफ्नो समय अनुकूल हेर्न सक्नुहुनेछ. कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेला पनि बिदा दिनुस्. नमस्ते. Brought to you by CAI Private Limited, CAI Building, Putali Sadak, Kathmandu. Prime CA for Chartered Accountancy, Naya Baneshwar. SBBR, New Baneshwar, Kathmandu. White House CA Academy, Trade Tower, Thapathali, Kathmandu. Kathmandu Model Center for Professional Education, KMCPE.
कमलादी काठमाडौँ। National College of Accountancy, Share Market Complex, Putali Sadak, Kathmandu. Reliable Career Academy, New Baneswar, Kathmandu. Academy of Commerce, Ram Sahapat, Putali Sadak, Kathmandu. British College, the Trade Tower, Papathali, Kathmandu, Nepal. Phone 51 111